尼泊尔是一个以农业为主的国家。在访华之前，您曾经说希望向中国学习经验，为尼泊尔的农业带来一场变革。那您觉得有哪些中国经验可以帮助尼泊尔实现这样的改变？ठिकै हो तपाईले भने जस्तै नेपाल कृषि प्रधानै देश हो कृषिमा आधारित हुने जनसङ्ख्याको चाहिँ अनुपात चाहिँ क्रमशः कम हुँदै त गएको छ तर पनि नेपाल अहिले पनि कृषि प्रधानै देश हो विशेष जोड दिन चाहन्छौँ र कृषिमा उत्पादनको विकासको निम्ति पनि अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्नको निम्ति पनि चिनिया अनुभव र चिनिया सहयोग नेपालको निम्ति धेरै नै अर्थपूर्ण र धेरै नै महत्त्वपूर्ण छ र यो पटकको मेरो चिन भ्रमणका सन्दर्भमा पनि कृषि क्षेत्रमा चिनको अनुभव र विकासलाई हामीले कसरी नेपालको कृषिमा उत्पादन वृद्धिको निम्ति र टेक्नोलोजीलाई प्रयोग गरेर यसको सदुपयोग गर्नको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा राम्रै छलफल भएको छ आज मात्रै यस क्षेत्रमा एउटा समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ यो हामी सबैको लागि अझ खास गरी नेपालको लागि निकै नै खुसीको कुरा हो कृषि लाइफ स्टक फिसरी यो विषयमा चाहिँ हामीले सम्झौता गरेका छौँ अहिले यसको विकासको निम्ति सहयोग आदान प्रदान गर्ने विषयमा 那您在接下来的行程当中，有没有会去专门看一些跟中国农业相关的地方，去专门看一看中国农业的现代化？ अब म पहिला पहिला चिन भ्रमणमा आउँदा पनि कृषिमा कहाँ कसरी विकास भएको छ धानको विकासमा के कति प्रगति भएको छ अन्य क्षेत्रमा भनेर हेर्ने गरेकै थिएँ लाइफ स्टकमा या मत्स्य पालन या फिसरीमा त यो पटक पनि मैले त्यो मैले धेरै ठाउँ घुमेको छु भोलि यहाँबाट म कृषिकै बारे कृषि टेक्नोलोजी एग्रिकल्चर टेक्नोलोजीसँग सम्बन्धित विषयको अध्ययन गर्न अनुगमन गर्न हेर्न बुझ्नको लागि चुङकिङ जाँदैछु